तीन निजी संगठन को एकेश्वर एमसीसी तत्काल पास गर्नु पर्छ। नमस्ते, म चक्र खड्का। एमसीसी कार्यान्वयन सम्बन्ध में व्यवसायहरुको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसर र नेपाल चेम्बर अफ कमर्सले आफ्नो साझा धारणा सार्वजनिक गरेका छन्। निजी क्षेत्र का व्यवसायहरुको तीनवटै छाता संगठनले एमसीसी नेपालको हितमा रहेकोले सरकारले तत्काल संसदबाट पास गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। तीनैवटा संगठनले एकै लेटर प्याडमा विज्ञप्ति सार्वजनिक गरेका हुन्। COVID-19 को महामारी पछि अर्थतन्त्र को सुधार का लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात र प्राविधिक हस्तान्तरण को अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकोले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न नेपाल सरकार सम्पूर्ण राजनीतिक दल एवं सरकारवालाहरू समक्ष आग्रह गर्दछु। साझा विज्ञप्ति भनिएको छ, उनीहरूको अनुसार एमसीसी मार्फत नेपालको विकासमा रणनीतिक महत्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिलाई सघ्याउन पुग्नेछ। COVID-19 ले सृजित परिस्थितिका कारण आन्तरिक स्रोत खुम्चिएको र वैदेशिक सहायता पनि अपेक्षाकृत बढ्न नसकेकोले आर्थिक वर्षको पहिलो महिनामा वैदेशिक लगानी 49% ले घटेको उनीहरूको बुझाइरहेको छ। यस्तो परिस्थितिमा 50 करोड अमेरिकी डलरको सहायता नेपालका लागि महत्त्वपूर्ण हुने विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, प्रसारण लाइनको अभावमा उत्पादित विद्युत खेर जान अवस्थामा सिर्जना हुँदैछ। अर्कोतर्फ कमजोर सडक पूर्वाधारले नेपालको औद्योगिक र व्यावसायिक लागत वृद्धि गरिरहेको छ भने नेपालको उत्पादनको प्रतिस्पर्धी क्षमता समेत कमजोर भएको छ। एमसीसी अन्तर्गतका आयोजनाहरू सुरु भएको 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने व्यवस्थाले विकास सुशासनका लागि समेत नमुना बन्न सक्नेछ। युरोप, एसिया, ल्याटिन अमेरिका र अफ्रिकाका 30 भन्दा धेरै मुलुकमा एमसिसी अन्तर्गत परियोजना निर्माण भइसकेकाले नेपालमा पनि सहज कार्यान्वयन हुनेमा निजी क्षेत्र विश्वस्त छ। पूर्वाधार विकास, आर्थिक वृद्धि र रोजगारी सृजनाका लागि कुनै पनि क्रियाकलापमा प्रभावित हुनु हुँदैन भन्नेमा हामी स्पष्ट छौँ। एमसिसी अन्तर्गतका आयोजनाका कार्यान्वयन हुँदा मुलुकलाई आर्थिक लाभ मात्रै होइन भन्दै यी संगठनहरूले एमसिसी कार्यान्वयनका लागि नेपाल सरकार, संसदमा रहेका सम्पूर्ण राजनैतिक दलहरू, नागरिक समाज र सरकारवाला पक्षलाई समेत आग्रह गरेका छन्। संयुक्त विज्ञप्तिमा महासङ्घको तर्फबाट महासङ्घका अध्यक्ष शेखर गोल्छा, परिसङ्घको तर्फबाट परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवाल र चेम्बर्स तर्फ कोबाट चेम्बर्सका अध्यक्ष राजेन्द्र मल्लले हस्ताक्षर गरेका छन्। एमसिसी नेपाल र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच सन् 2017 सेप्टेम्बर 14 भएको सम्झौता हो। सङ्घीय संसदबाट सम्झौता अनुमोदन गर्नुपर्ने पूर्व शर्त पुरा नभएका कारण द्विपक्षीय सम्झौता भएको 4 वर्षसम्म कार्यान्वयन हुन सकेको छैन। यस्तो अवस्थामा यो पत्रले के कति प्रभाव पार्छ र यो विज्ञप्तिले के कस्तो असर पार्छ भन्ने कुरामा अब हेर्न बाँकी छ। एमसिसी को लागि यो अवस्थामा उहाँहरूले एउटा विज्ञप्ति निकालिसकेपछि के हुन्छ भन्ने कुरा देख्न बाँकी छ, किनकि एमसिसी कार्यान्वयन सम्बन्धमा नेपाल उद्योग वाणिज्य सङ्घ, सरी महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर्स अफ कमर्सको संयुक्त विज्ञप्तिले ठुलो दबाब सिर्जना